हेलो टच दिले, गुड मर्निङ, नमस्ते अनि वेलकम ब्याक टु रिन्सिन ब्लग। हजुरहरूलाई स्वागत छ। आज फेरि स्वागत गर्दै नयाँ दिनको नयाँ सुरुवात गर्दै आज चाहिँ हो मन्डे। आज चाहिँ मन्डे हो अनि बिहानको अहिले 8 बजेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ काम काममा। आजदेखि चाहिँ हिजो अस्ति दिनदेखि नै कामहरू गर्दैछ भाइहरूले, अन्त यस्तै छ अब काम। आज चाहिँ प्रिपेरिङ भनौँ कामहरू गर्दै गरेको त्यो भिडियोहरू जोड्नेछु। त्यो चाहिँ प्रिपेरिङ चाहिँ के को लागि भने, अब हाम्रो यो 3-4-5 चाहिँ हाम्रो हिज होलिनेस क्याब्जे दुजुम यासी रिम्पोछे है साङ्गे पेमा सेपा रिम्पोछे उहाँको फर्स्ट भन्यो फर्स्ट महापरिनिर्वाण हुनुभएको फर्स्ट एनिभर्सरी योपालि फर्स्ट हुनु गइरहेको छ। अन्त त्यसमा चाहिँ हामीले अब बजसतुवा है दुजुसम्म लामा छोपाको चाहिँ 3 दिन पूजा हुन गइरहेको छ। त्यसमा चाहिँ अब के पूजा भने अब यही हो बजसतुवाको दुजुसम्मको पूजा हुन गइरहेको छ। अनि आशा छ हजुरले पनि यो पूजामा एटेन्ड गरिदिनुहुन्छ अनि आउनुहुन्छ भने दर्शन गर्नुहुन्छ भनेर। अनि त्यो चाहिँ हामीले अहिले चाहिँ काम गरिरहेको छौँ। अब हुनु त हिजो अस्ति दिन फ्राइडेदेखि नै कामहरू भइरहेको छ, अन्त म चाहिँ अलिकति व्यस्तले गर्दा यताउता पूजाले गर्दाखेरि आउटिङ पूजाले गर्दाखेरि एटेन्ड गरेको थिएन। अन्त आज चाहिँ म पनि आजदेखि चाहिँ म पनि गुम्बामा बसेर भाइहरूसँग गाइड गर्दै, अब हुनु त म केही जान्दैन हो, भाइहरूले गरिहाल्छ सबै, तर अब अरू कता यताउता हेर्दैछु। अन्त तपाईँले यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा छ, अनि मन परायो भने चाहिँ अनि किप वाचिङ है, म सानसानो भिडियो जोड्नेछु है। त थ्याङ्क यू सो मच, यु छी होइन डाल्डा डाल्डाको बनाएको कार्किन हो अनि यहाँ सबैजना काम गर्दैछ हाम्रो पूजाको लागि। अनि हाम्रो यहाँपट्टि चाहिँ भित्रपट्टि चाहिँ हाम्रो कलर हुँदैछ कलरहरू, यहाँ भाइहरूले कलर गर्नुहुँदैछ। यहाँ चाहिँ छ यस्तै छ जिन्दगी, लामाको जिन्दगी यस्तै, कवि खुसी कवि गर लाग्यो हजुर हजुर। म चाहिँ अब्सेन्ट भयो त आजदेखि त एक हप्ता। अनि अहिले चाहिँ अब चाहिँ हल्का हल्का वेदर पनि एकदम चेन्ज भएको छ, गर्मी गर्मी भइसक्यो। अब चाहिँ हाफ सर्टमा पुरै एउटा के अरे टी सर्टमै ठिकै हुनेछ गर्मी चाहिँ। दिउँसो चाहिँ बिहान बेलुका चाहिँ अलिकति भयो जाडो हुनेछ, यस्तै छ। बुझेको चुर्के पऱ्यो क्या फेरि
उहाँको 1 इयर को एनिभर्सरी महापञ्चमना हुनु भएको 1 इयर को फर्स्ट एनिभर्सरी चाहिँ अब यो 3-4-5 मा चाहिँ हुन गइरहेको छ अनि त्यसको लागि चाहिँ हामी अब अहिले प्रिपेयरिङ ब्लक गर्दैछ है आज चाहिँ प्रोग्राम बनाउँदैछ अनि आज चाहिँ कार्यक्रमहरू बनाइरहेको छ अनि हो त्यो ब्लकहरू जोड्ने चाहिँ अहिले है त थ्याङ्क यू भाइलाई माया गरेर यहाँ जाडोमा यस्तो चिज लागेको छ यो चाहिँ के होला चिकन पकौडा होइन है भेज पकौडा यहाँ चाहिँ छ झालमुरी ल झर्दै झरेन यहाँ त यति होस् आज स्पन्सर गरेको मात्रै गरिदिनु न भोलिहाल्दिनु फसुदा अलिअलि कतिवटा दियो बेसी दिए कसले त्यहाँ अहिले त्यही त यहाँ भित्र धन्यवाद हेर्कुला थ्याङ्क यू वेलकम रिन्छेन ब्लकलाई धन्यवाद रिन्छेन ए रिन्छेन ब्लकलाई यस्तो मान्छेहरूलाई रिन्छेन ब्लकलाई धन्यवाद फेरि धन्यवाद फेरि यस्तै खानु पाउँला रिन्छेन ब्लकमा
बाने मन चाहिँ यहाँ फेरि त्यो गोजीमा नहाल है त्यहाँ हाल्नु बाहिरबाट आएको यो आउनुहोस् यो हाम्रो यो भिडियो चाहिँ के थियो भने यो भिडियो चाहिँ सानो इन्फर्मेसन भने एउटा सूचना यो दुई तिन चार पाँच तारिकको दिनमा चाहिँ हाम्रो महामहिम सुप्रिमो हाम्रो तेसारको अब मूल गुरु है केप्जे डुजुम रिम्पोछे यहाँसी साङ्गे पेम्बा सेपा रिम्पोछे उहाँको परिनिर्वाण हुनुभएको चाहिँ महापरिनिर्वाणको चाहिँ फर्स्ट एनिभर्सरी भनौँ है पहिलो वर्षको यो अब तिन दिने पूजालाई सफल पारौँ हामी सबै मिलेर है अनि तपाईँहरू पनि आउनुहोस् अनि यो पूजामा एटेन्ड गरेर के भन्छ आशीर्वाद लिनुहोस् अब हुन त अब गुरुलाई चढाउनु पर्ने त केही छैन है उहाँ त भगवान् स्वरूप हो उहाँ त भगवानै हो अनि उहाँहरूको अब उसमा चाहिँ अब हामीले जतिसक्दो प्रेयरहरू चढायो भने जति पनि छेपाहरू यस्तो उहाँहरूमाथि प्रेयरहरू चढायो भने चाहिँ उहाँको अवतार फेरि पनि अब यो संसारमा फेरि छिट्टै जन्म लिएर त्यहाँबाट हामीले पनि फेरि उहाँको तर्फबाट हामीले पनि दर्शन पाउनु पाओस् भन्ने अनि यो ठुलो हाम्रो आशा अनि साथसाथै अब फेरि पनि उहाँको जन्म छिट्टै अब यो संसारमा आउनु आएर चाहिँ उहाँको दर्शन पाउनु पाओस् अनि उहाँको बाहुलीबाट हामीले आशीर्वादहरू लिनु पाओस् होइन वाङ लुङ हामीले लिनु पाओस् भने चाहिँ यो पूजाहरू हामीले एभ्री इयर गर्नेछौँ अनि यो पूजा यो वर्ष अब फर्स्ट इयर हो अनि हाम्रो साली नै हामी यसरी नै उहाँको पनि कन्टिन्यू गरिरहनेछौँ वर्षपछि अनि आउनुहोस् यो यो पूजालाई हामी सबै मिलेर है सफल पारौँ अनि हजुरहरूको उस त हजुरहरूको पनि अब टाइम अनि एउटा उयो छ भने चाहिँ यो तिन दिन प्रोग्राममा जुनै दिनमा पनि आउनु हुँदा हुन्छ अनि त्यही हो है अनि अब यो छिट्टै उहाँको जन्म पनि लिएर यो संसारमा आएर हामीले छिट्टै दर्शन गर्नु पाओस् भनेर चाहिँ हामीले यो मेलम है यो पूजाहरू चढाएको हो त्यस्तै हो है अनि हजुरहरू पनि आउनुहोस् है त अनि अनि हजुरहरूले यो मेरो यो सानो इन्फर्मेसन भनौँ यो सानो सूचना भिडियोलाई मन पराइदिनु हुन्छ भन्ने आशा छ अनि मन पराइदिनु भयो भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस् है त थ्याङ्क यू सो मच यु टेक केयर बाई बाई यो आजको भिडियोलाई यतिमै टुङ्गाउन चाहन्छु धन्यवाद।